Namaste, my name is Namrata Thapa. I am a yoga practitioner and yoga teacher in Hamsa Yoga Shala in Gangtok. आज म तपाईहरुको समक्षमा जुन चाहिँ अहिले वर्तमान COVID-19 सिचुएसनले संसारभरि जुन चाहिँ यो आतंकहरु फैलिरहेको छ फैलिँदैछ पनि त्यसको विषयमा एउटा योगाको मिडियमद्वारा कसरी हाम्रो एउटा इम्युनिटी सिस्टम बिल्ड अप गर्न सक्छ र हाम्रो आफ्नो स्ट्रेसहरुलाई मेन्टेन गर्न सक्छ र द्याट अल थ्रु विथ द हेल्प अफ योगा प्र्याक्टिसेस सो वी विल बी टकिङ अबाउट अल दोस टुडे. सो फर्स्टली हामी इम्युनिटी सिस्टमको विषयमा कुरा गरौँ. इम्युनिटी सिस्टम भनेपछि हाम्रो लिम्फेटिक सिस्टमको कुरा आउँछ. कसरी योगाले चाहिँ हाम्रो यो इम्युनिटी सिस्टमलाई बढाउनुमा हेल्प गर्छ भन्दाखेरि फर्स्टली त जुन चाहिँ हाम्रो धेरै प्र्याक्टिसेसहरू छ, हाम्रो आसनासहरू भयो, प्राणायामहरू भयो, मेडिटेसन्सहरू भयो, सो अल दिस इज गन हेल्प यु टु बिल्ड अ इम्युनिटी सिस्टम. योगा रियली हेल्प्स यु टु रिलिफ यर स्ट्रेस हर्मोन्स. सो स्ट्रेस हर्मोन्स जुन चाहिँ हाम्रो कोर्टिसोल्स भयो त्यो लोअर हुने बित्तिकै हाम्रो बडीले एकदमै रिल्याक्सेसन पाइहाल्छ. सो जब रिल्याक्सेसन आउँछ त्यो सँगसँगै हाम्रो अरू सिस्टम्सहरू जुन चाहिँ भयो है, हाम्रो डाइजेस्टिभ सिस्टम्स, हाम्रो सर्कुलेटरी सिस्टम्सहरू भयो, रेस्पिरेटरी सिस्टम्सहरू भयो, यो सबै सिस्टममा ओभरअल एउटा पोजिटिभ इफेक्टहरू आइहाल्छ. सो जब योगाले चाहिँ यो स्ट्रेस हर्मोन्सहरूलाई लोअर गर्छ सो इट ह्याज अ भेरी मच इफेक्ट अपन यर लिम्फेटिक सिस्टम अल्सो. सो लिम्फेटिक सिस्टमलाई चाहिँ स्टिम्युलेट गर्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो बडीको टोक्सिन्सहरू छ त्यो टोक्सिन्सहरू चाहिँ एकदमै मजाले रिलिज भएर इट क्यान कम आउट फ्रम यर सिस्टम. सो इट इज भेरी इम्पोर्टेन्ट द्याट यु डु द ब्रिदिङ एक्सर्साइजेस, यु डु द प्रोपर आसनास विच आइ एम गन डेमोन्स्ट्रेट टु यु लेटर अन. देन वी विल कन्टिन्यू विथ द डेमोन्स्ट्रेसन्स. फर्स्ट वी विल टक अबाउट द प्राणायामा. प्राणायामा भनेपछि प्राणायामा, प्राण भनेपछि हाम्रो लाइफ, हाम्रो भाइटल एनर्जी भयो. आयामा भनेपछि चाहिँ इट मिन्स एक्सटेन्सन, इट मिन्स एक्सपेन्सन. सो प्राणायामा इज बेसिकली जस्ट अ ब्रिदिङ टेक्निक विच इज गन हेल्प यु टु एक्सपेन्ड दिस डाइमेन्सन अफ योर प्राणा. सो टुडे आइ एम गन टक अबाउट ओन्ली थ्री प्राणायामास. प्राणायामाहरू धेरै प्रकारकोहरू छ तर सबैजनाले गर्नु सक्छ. नो डजन्ट म्याटर तपाईँको कुन चाहिँ रोगहरू छ, कुन चाहिँ इलनेस छ, इट डजन्ट म्याटर. यो तिनवटा प्राणायामा चाहिँ सबैजनाले गर्नु सक्छ. सो फर्स्ट वान इज ए नादी शोधना. Take your palms, your index finger and your middle finger will be down. Lift your elbows up. छाती एकदम उठाउनुहोस्, स्पाइनलाई एकदम न्यूट्रल राख्नुहोस्, बेलीलाई रिल्याक्स राख्नुहोस् र लेफ्ट पाम तपाईँको निजमा राख्दा हुन्छ. यो थम्बले तपाईँको राइट नोस्ट्रललाई प्रेस गर्नुहोस् र बिस्तारै तपाईँको सास लेफ्ट नोस्ट्रलबाट इन्हेलेसन गर्न थाल्नुहुन्छ. सो इनहेल. र यो जुन चाहिँ रिङ फिङ्गर भयो यसले तपाईँको लेफ्ट नोस्ट्रललाई बन्द गर्नुहोस् र एक्सहेल गर्नुहोस् तपाईँको राइट साइडबाट. फेरि राइट साइडबाट इन्हेलेसन गर्नुहोस्, थम्बले बन्द गर्नुहोस्, एक्सहेल गर्नुहोस् लेफ्ट साइडबाट. ओके, सो कन्टिन्यू द्याट. नाउ क्लोज योर आइज, इन्हेल फ्रम योर लेफ्ट, क्लोज योर नोस्ट्रल, एक्सहेल फ्रम योर राइट. Inhale from your right and exhale from your left. So that was your first pranayama, your nadi shodhana. Okay, second one, tapaiko ujjayi breathing ho. Ujjayi breathing gardahari, you will be inhaling from both the nostril and exhaling from your left side. So yahan chai hamile inhalation jab naak bara garcha, tapaiko awareness tapaiko throat ma pani lera aunu parcha. So inhale gardahari, exhale. All right, so this is a very full, mindful breathing. Okay, so we'll do again. Inhale. Now exhale, press your right nostril and exhale from your left. Okay, again, inhale, press your right nostril, exhale from your left. Okay, so that is your one round. So you can do this round how much ever you want to. It will really help you to build up your internal heat and help you to release any kind of toxin from your body. Third one and the last one is a Bhramari Pranayama.
भ्रमरी मा चाहिँ यु आर सपोज टु मेक अ साउन्ड लाइक अ हमिङ बी ओके सो सबैजनाले सक्दैन सो हामीले यसको अल्टरनेटिभ चाहिँ के गर्छ भने वी विल चान्ट द मन्त्र ओम सो ओ विल बी सर्टर एन्ड द हम विल बी लङ्गर सो हातको मुद्रा चाहिँ तपाईँको के हुन्छ भने लिफ्ट ए पाम्स यो जुन चाहिँ मिडल फिङ्गर र रिङ फिङ्गर भयो यो चाहिँ तपाईँको हल्का आँखामा राखिदिनुहोस् र यो जुन चाहिँ थम भयो यो पनि हल्का कानमा प्रेस गरिदिनुहोस् जोरले प्रेस गर्दैन जस्ट हल्का प्रेस गर्यो र यो आँखामा राख्नुहोस् हातलाई यो दुईवटा जुन चाहिँ इन्डेक्स फिङ्गर र पिङ्की फिङ्गर भयो द्याट विल बी फेसिङ अपवर्ड्स एन्ड डाउनवर्ड्स सो यहाँ आएर एकदम चेस्टलाई खुल्ला राखेर स्पाइनलाई एकदमै न्युट्रल राखेर यु विल चान्ट ए ओम कारा इनहेल ओ सो यो जुन चाहिँ हमिङ साउन्ड छ यु हेभ टु फिल द्याट टिङ्गलिङ फिलिङ अन यर लिप्स र आफ्नो माइन्डमा एउटा जुन चाहिँ भाइब्रेसन छ है त्यो भाइब्रेसन जबसम्म तपाईँले फिल गर्नु हुँदैन त्यति बेलासम्म यो हमिङ साउन्ड चाहिँ तपाईँले एकदमै लामो पारेर एन्ड गरिदिनुहोस् होला सो द्याट विल बी यो भ्रमरी प्राणायाम सो द थ्री प्राणायामास मैले तपाईँहरूलाई डेमोन्स्ट्रेट गरेर देखाएँ भर्खर यो तपाईँले बिहान र बेलुका गर्नु सक्नुहुन्छ बेलुका एज इन इभिनिङ टाइममा 5 times या 10 times गर्नुहोस् र इट विल बी भेरी बेनिफिसियल फर यु नाउ आइ एम गन डेमोन्स्ट्रेट फ्यु आसनास फर यु इट इज गन हेल्प यु टु बिल्ड यर इम्युनिटी सिस्टम एन्ड अल्सो टु रिलिभ यर स्ट्रेसेस फ्रम एभ्री सिङ्गल पार्ट अफ यर बडी फर्स्ट किप यर फिट हिप्स डिस्टेन्स अपार्ट ओके Keep your hips distance apart. Now interlock your hands. Press the palms down. Now ekdam lamo saans lera hatlai maathi lanus. Inhale up. Tadasana. Okay. Yaha ekdam lamo saans lanus. Inhale. And exhale. Inhale. And exhale. Palo aundhari. Pidi ekdam inhale lanus. And exhale, release your hands from the side and bring your feet together. Second one is your Parshvamukha Padottanasana. Yasko lagi tabai khutta lai ekdam 5 or 4 feet apart garnuhos. Agadi maile block use garirahekochu tara tapaiharule kunai junai pani books haru use garda pani huncha tapaiko water bottle haru use garda pani huncha okay so from here keeping your feet nicely apart chest open garnuhos hatlai release gare feri lamo saas lera maathi januhos ra exhale bring your hands down okay aba yaha tala aepachi tapaiko yo block haru lai adjust garna saknuhuncha हातलाई यहाँ राख्नुहोस् र एकदम तल तल भुइँमा हेरेर इन्हेलेसन इन्हेलेसन एक्सहेलेसन गर्नुहोस् एक्सहेल किपिङ यर स्पाइन न्युट्रल एक्सहेल इन्हेल रिलिज योर ह्यान्ड्स अप एक्सहेल ह्यान्ड्स डाउन टु योर हिप्स एन्ड अगेन ब्रिङ योर फिट टु द सेन्टर सो थर्ड वान तपाईँको सेतु बन्दासना हो यसलाई हामीले इङ्ग्लिसमा ब्रिज पोज पनि भनिन्छ यसको लागि तपाईँ जस्ट लाइट डाउन अन योर फ्लोर किपिङ योर निज बेन्ड निजलाई हिप्स डिस्टेन्स अपार्ट राख्नुहोस् ओके ब्रिङ यर हिल्स क्लोजर टु योर हिप्स स्लोली पुस योर हिप्स डाउन योर स्पाइन डाउन अब यहाँबाट तपाईँलाई चेस्टलाई उठाउनुहोस् र सोल्डर्सलाई रोल गरिदिनुहोस् भित्रपट्टि राइट स्पाइनलाई एकदमै तल पुस गर्नुहोस् ब्रिङ यर ह्यान्ड्स डाउन र एकदम लामो सास लिनुहोस् एक्सहेल र अर्को सासमा तपाईँलाई हिप्स उठाउनु पर्यो इनहेल लिफ्ट हिप्स अप चिन अटोमेटिकली चेस्टमा प्रेस गर्नुहोस् थाइसलाई स्क्विज गर्नुहोस् निजलाई खोल्दैन निजलाई हिप्स डिस्टेन्समा राखेर हातलाई प्रेस गर्नुहोस् If people who have back problem, you have to stay here. Back problem or chaina pani, you can bring your hands over your head. And push your chest up, push your hips up. Okay? Release garnu lagi, feri hatlai tala lier aunus, hips lai tala lier aunus, ra side ma bend garepachi, bistari mathi tapaiko sitting position ma aera basnuhos. Okay? So that is your Setu Bandhasana.
फोर्थ इज यो भुजङ्गासना द भेरी फेमस पोज द कोब्रा पोज यसको लागि तपाईँ बिस्तारै आफ्नो म्याटमा लाइ डाउन गर्नुहोस् ओके हातलाई तपाईँले चेस्टको छेउमा ल्याउनुहोस् र सोल्डर्सलाई रोल गरेर एल्बो टुवर्ड्स यर रिब्स पुस यर चिन टु द फ्लोर टोजलाई आउट गर्नुहोस् फ्रम हियर टेक अ डिप इन्हेलेसन अप एक्सहेल इन्हेल भयो भने माथि हेर्नुहोस् सकेन भने सिधा हेर्न सक्नुहुन्छ एक्सहेल गर्दै बिस्तारै फेरि भुइँमा आउनुहोस् एन्ड स्लोली यु क्यान रेस्ट इन यर मकरासन Fifth is your Dhanurasana. It's the bow pose. For this, you have to again go down to your mat. Slowly bend your back knee. Take your hands back, shoulders namatchate open gannos. Hold your ankle. Ankle pakrina saknu bhayena bhane, toes lai pakrina pani huncha. Okay? Saknu bhayo bhane ankle lai pakrinos. Feri, head down. Take a deep inhalation up. चेस्टलाई उठाउनुहोस् र बिस्तारै तपाईँको निज र थाइज र टोजलाई माथि सिलिङपट्टि लानुहोस् र त्यसरी नै आफ्नो सोल्डर्सलाई स्ट्रेच गर्यो चेस्ट ओपन र एकदमै नर्मल ब्रिदिङ हियर इनहेल एन्ड एक्सहेल रिलिज गर्दाखेरि बिस्तारै फेरि सोल्डर्स नी थाइजलाई दुईमा लिएर आउनुहोस् रिल्याक्स ए ह्यान्ड And slowly you can push your head to the side and relax your body. Next one is your Matsyasana, which is also the fish pose. For this, take your legs out. Haath tai stretches up. Tapaiko buttocks ko muni rakhnus. So press them for you. Okay? Slowly go down to the floor. Now, pressing the elbows down, lift your chest open. Exhale, push your head down. Shoulders na hunch lagena, push your shoulders back, lift your chest open, ra ekdam spine la arch karina. You have to stay here, push your toes out, knees together. Release gadhari, lift your head up, exhale, bistari, after shoulders that all levels, release your hands and relax your body. Next is your halasana. सो हलासनाको लागि चाहिँ लाइक मैले यहाँ आफ्नो ब्लक्सहरू युज गरिरहेको छु तपाईँहरूले आफ्नो टेबल चेयरहरू पनि युज गर्न सक्नुहुन्छ सो फर दिस स्लोली रोटेट कम डाउन टु यर लाइङ पोजिसन अगेन लाइङ डाउन पोजिसन सो टेक द चेयर अर योर टेबल एनिथिङ लाइक दिस प्लेस योर ह्यान्ड्स डाउन लिफ्ट योर लेग्स अप Push your body and bring your toes to the table. Chest leg down, hips, shoulders komathi lyaunu push garnus, okay? And press your chin to your chest. Slowly coming down, you can bend your knee one by one. Bring your hands to your hips and slowly come down to your lying down position and you can relax your body. Last pose is your Savasana, the dead cross pose. So for this, you don't have to do anything. Just simply lie down on your floor. Place your hands at least 3 or 4 feet away from your body. Keep your toes hips distance apart. Drop your toes, drop your knee. Slowly relax your shoulders down. Relax your hands and keep your eyes closed. Breathing from your abdomen, inhale, and exhale, release. So repeat that, inhale, and exhale, release. While you come up, slowly move your fingertips, move your toes, and make sure that you're rotating towards your right side. So bend your knee, go towards your right side, and slowly come up to your sitting position. So all the practices that I showed you right now, the pranayama, the asanas, please do it regularly. It's gonna really be helpful for you. The asanas and the pranayama, it's gonna help you to regulate your blood circulations. It is gonna help you overall, all stimulate all your organs. I hope this was helpful for you. So please do it and thank you and namaste.